imagecover.com। रूपन्देहीको अंशदीय गाउँपालिका अहिले पालिकाभित्र रहेका विभिन्न तालको संरक्षणमा जुटेको छ। तालको विस्तृत गुरुयोजना निर्माण गरी पर्यटक भित्राउने उद्देश्य राखिएको गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 6 का वडा अध्यक्ष शिव कुमार धवलले जानकारी दिनुभयो। गाउँपालिकाको योजना अनुसार वडा नम्बर 6 का स्थानीयको सक्रियतामा ओमसतिया 6 मै रहेको राम जानकी मन्दिर परिसर सरसफाई गरिएको छ। छठ पर्वका अवसरमा आयोजना हुने विशेष सांस्कृतिक पर्वलाई समेत लक्षित गरी सरसफाई गरिएको प्रवक्ता धवलले जानकारी दिनुभयो। जानकी मन्दिर हाम्रो चाहिँ प्राचीन कालदेखि यसको चाहिँ आफ्नै पहिचान बेग्लै पहिचान रहेको हुनाले यो चाहिँ निरन्तर यसलाई चाहिँ हामीले अगाडि बढाउनको निम्ति र यो छठ माताको पूजाको अवसर पारी यो हाम्रो चाहिँ जुन चाहिँ भव्यता आफ्नो पहिचान बोकेको पोखरा छ यो पोखरामा चाहिँ ठुला ठुला माछाहरू जुन चाहिँ 40 किलोभन्दा पनि बढी बढीका र हामीभन्दा पनि ठुला ठुला माछाहरू भएका चाहिँ जुन चाहिँ पोखरामा हुनुहुन्छ उहाँहरूको लागि पनि र यो देवी देवताको आफ्नो अस्तित्व पनि जोगाउनको निम्ति चाहिँ हामी अगाडि बढेका छौँ र यस वडाबाट र यो गाउँपालिकाबाट हामीले यो पोखरीमा चाहिँ ठुलो एउटा राम्रो मन्दिर बनाएर पर्यटकीय क्षेत्र पनि घोषणा गर्न खोजिरहेका छौँ। यसमा चाहिँ निरन्तर 20 वर्षदेखि स्थानीय जनप्रतिनिधिको अभावमा ठोस योजनाको अभाव झेल्दै आएको राम जानकी मन्दिर ताल संरक्षणमा जनप्रतिनिधि आएपछि चासो देखाउन थालिएको हो। गाउँपालिकाभित्र रहेका ताल र मन्दिरको विस्तृत योजना निर्माण गर्न गाउँपालिकाको सभाबाटै निर्णय गराएर करिब 25 लाख रुपियाँ रकम विनियोजन गरिएको छ। गाउँपालिकाले तालको बीचमा रहेको राम जानकी मन्दिरको स्तरोन्नति समेत गर्ने भएको छ। त्यसका साथै ताल परिसरमा विभिन्न खेल्ने झुला समेत निर्माण गर्ने योजना अगाडि बढाइएको छ। यसले पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास गाउँपालिकाले लिएको छ। इमेज समाचारका लागि दीपक घिमिरे भैरहवा। For more news and updates, subscribe, like and follow.